गजाननं तगणादिशे वितमकपिथजम्बो फलचारुवक्षिणम् उमाशुतंसु कपिनाशकारकं नमामि विघ्नेश्वरपादपं गजं नमस्कार ग्यालेक्सी फोकेट टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तुता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल कार्यक्रम फलादेश ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर रहे हरेक दिन म जानकारी गराउँदै आएको छु यसै सिलसिलामा आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु आज क्रमसम्म दुई हजार अठहत्तर साल मङ्सिर अठाइस गते मङ्गलबारको दिन रहेको छ त्यस्तै गरी सन् दुई हजार एक्काइस डिसेम्बर चौध तारिक नेपाल सम्बन्ध एघार सय बयालिस राक्षस नामको सम्बसर श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतो मङ्सिर शुक्ल पक्षको एकादशी तिथि राति एक बजेर रा पैँतिस मिनटभन्दा उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ भने अश्विनी नक्षत्र अहोरात्र व्याप्त रहनेछन् आनन्द आदि योगमा भने आज अमृत योग परेको छ त्यस्तै गरी चन्द्रमा मेष राशिमा काठमाडौँमा सूर्योदय बिहान छ बजेर पचास मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुँदैछ आज विशेष गरी मोक्षदा एकादशी व्रत र त्यस्तै गरी गीता जयन्तीको दिन पनि परेको छ कुनै पनि महत्त्वपूर्ण कार्य गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान दस बजेर एकचालिस मिनटभन्दा पछि विशेष गरी पूर्व अथवा उत्तर दिशातर्फबाट आफ्ना जुनसुकै महत्त्वपूर्ण कार्यहरूलाई यदि शुभारम्भ गर्नुभयो भने कार्यसिद्धिको योग निर्माण हुनेछ मेष वृक्ष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गइरहेको छु सबैभन्दा पहिले मेष राशि मेष राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि जुन चन्द्रमाको प्रभाव प्रत्यक्ष रूपमा शिरमा पर्ने भएको कारणले गर्दाखेरि पनि चन्द्रमाले जहिलेसुकै मान्छेलाई शीतल शान्त अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउने योगको निर्माण गरिन्छ जसको कारणले गर्दा हामीले कसैसँग कुनै काम गर्दै गर्दाखेरि अथवा आफ्नो माध्यमबाट अरूको पनि कामहरूलाई सम्पादन गर्नको लागि पनि आजको दिन महत्त्वपूर्ण रहनेछ जस्तै खाले कुनै पनि नकारात्मक योगहरूबाट बच्नको लागि आज मङ्गलबार विशेष गरी हनुमानको पूजा गरेर हनुमान स्तोत्र पाठ गरेर कार्यलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू सिद्धि रहनेछन् जस्तै गरी अर्को राशि रहेको छ वृष राशि वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि धन आर्जन गर्नको लागि आफूले खोजेका र महत्त्वपूर्ण योजना बनाइएका कार्यहरू केही विलम्ब हुने योगको रूपमा देखा परेको छ त्यस्तै गरी कसैलाई केही कुरा भन्दै गर्दाखेरि अथवा कसैलाई आफूले गर्न खोजेका महत्त्वपूर्ण योजनाहरू यदि सुनाउनु भयो भने ती योजनाहरू विफल हुन सक्ने ती योजनाले काम पाउन नसक्ने जस्ता योगहरू हुन सक्ने सक्नेछन् त्यसकोबाट बस्नको लागि आज मङ्गलबारको दिन हनुमानको पूजा गरेर कार्यलाई प्रारम्भ गर्नुभयो भने विघ्न बाधाहरूबाट बच्न सकिन्छ जस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि हिम्मत र पराक्रम बस गरिएका जति पनि कार्यहरू छन् ती कार्य सम्पादन हुनको लागि फलदायी रहनेछन् जस्तो कि आफूले आफ्नो भाग्यलाई निर्माण गर्नको लागि र भाग्य बलियो गराउनको लागि हामीले आज मङ्गल ग्रहको पूजा गरियो अथवा मङ्गलबार शुद्ध भएर माछा मासु नखाएर कार्यमा यदि निस्कन पुग्यो भने जस्ता खाले जति पनि कार्यहरू छन् कार्यसिद्धितर्फ अगाडि बढ्नेछ जस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी आजको दिन पैतृक सम्पत्तिको योग परेको कारणले गर्दाखेरि पनि कुनै पनि कारणवश रोकिएका र पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै पनि त्यस्ता खाले समस्याहरू छन् भने आजको दिन बिस्तारै त्यस्ता समस्याहरू समाधान हुँदैछ जानेछन् जस्तै गरी कुनै पनि महत्त्वपूर्ण योजनामा हुनुहुन्छ अथवा कुनै सवारी साधनहरू किन्ने अथवा बेच्ने सोचमा हुनुहुन्छ भने पनि यस्ता खाले कार्यहरू गर्नुभयो भने पनि सफल रहनेछन् त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि सिंह राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ महत्त्वपूर्ण योजनाहरूमा रहेर कार्य सम्पादन गर्नको लागि फाइदा पुग्नेछ यात्राका क्रममा हुनुहुन्छ यदि तपाईँले शैक्षिक यात्रामा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ शैक्षिक यात्रासँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण योजना यदि बनाउँदै हुनुहुन्छ भने पनि आजको दिन त्यस्ता खाले योजनाहरूबाट सफल हुने दिनको रूपमा देखा परेको छ भने त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ कन्या राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि भने आजको दिन केही सावधानी बनी अप्नाउनु पर्ने कुराहरू छ जस्तो कि त्यस्ता खाले महत्त्वपूर्ण कुनै कार्यहरू गर्नु परेको छ त्यस्ता खाले कार्यहरू गर्दै गर्दाखेरि आफ्ना कुनै योजनाहरू यदि कसैलाई सुनाउनु भयो भने पनि त्यस्ता खाले योजनाहरूबाट हामीले दुःख पाउनुपर्ने कामहरूमा विघ्न बाधाहरू हुन पुग्ने जस्ता समस्याहरू हुन सक्नेछन् यस्तो खाले समस्याहरूबाट बच्नको लागि हुन त आज एकादशीको दिन पनि रहेको छ त्यस्तै गरी मङ्गलबार हनुमानको आराधना गरेर कार्यलाई प्रारम्भ गर्नुभयो भने जस्तो सुकै विघ्न बाधाहरू भए तापनि बिस्तारै हटेर जानेछन् भने यस्तै गरी अर्को राशि रहेको छ तुला राशि तुला राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने आज चन्द्रमाको र त्यस्तै गरी शुक्र ग्रहको प्रभावको प्रत्यक्ष रूपमा हुने भएको कारणले गर्दाखेरि पनि शैक्षिक क्षेत्रमा राम्रो उन्नतिको योग बन्नेछ र मान सम्मानहरू प्राप्त हुने पुरस्कारहरू प्राप्त गर्ने दिनको रूपमा देखा परेको छ त्यस्तै गरी कुनै पनि सङ्गीत कला साहित्यमा लागेर कुनै आफ्नो महत्त्वपूर्ण योजना गर्दै हुनुहुन्छ भने पनि त्यस्तै खाले योजनाहरूबाट कार्यसिद्धिको योग निर्माण हुनेछ अर्को राशि रहेको छ वृश्चिक राशि वृश्चिक राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज सूर्य ग्रह मङ्गल ग्रह र केतु ग्रह यी तिनवटा ग्रहहरूको उपस्थिति प्रत्यक्ष रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि हिम्मत र पराक्रम बस गरिएका कार्यहरूमा केही विलम्ब हुन सक्ने विघ्न बाधाहरू हुन सक्ने र आफ्नो कारणले गर्दा त्यस्तो खाले अफ्जसहरू बेहोर्नुपर्ने दिनको रूपमा पनि देखा पर्न सक्ने छ त्यस्तो खाले कुनै पनि समस्या नपरोस् भन्नको लागि आज मङ्गलबार हनुमानको पूजा गरेर त्यस्तै गरी एकादशीको दिन पनि रहेको छ चोखो खाएर मनलाई शुद्धिकरण गरेर कार्यमा निस्किनुभयो भने यस्ता खाले ज्योतिसुके विघ्न बाधाहरू छन् बिस्तारै हटेर जानेछन् त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भाग्यले पूर्ण रूपमा सहयोग गर्नेछ भाग्यवश आफूले गर्न खोजेका र हामीले कसैलाई गरिदिन खोज कार्य हरू, बनने लाम का कार्यहरू कार्यसिद्धिर्फ अगाडि बढ्नेछन् लामो यात्राको क्रममा हुनुहुन्छ अथवा व्यावसायिक यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि त्यस्ता खाले यात्राहरूले तपाईँलाई थप मद्दत पुग्नेछ र सफलता प्राप्तिको लागि आजको दिन महत्त्वपूर्ण दिनको रूपमा देखा पर्नेछ त्यस कारणले गर्दाखेरि पनि धनु राशिको लागि आज कुनै पनि कामहरूलाई शुभारम्भ गर्नु परेको छ भने आजबाट शुभारम्भ गर्नुहोस् फाइदा हुनेछ जस्तै गरी अर्को राशि रहेको छ मकर राशि मकर राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि शनि ग्रहको मकर राशिमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने भएको कारणले गर्दा शनिलाई कुनै पनि झै झगडाबाट कुनै समस्याहरू परिरहेको छ भने आज त्यस्ता खाले झै झगडाहरूबाट छुटकारा पाउने मुद्दा मामिलाहरूबाट हामीले भोग्नु परेका अप्ठ्यारा जति पनि परिस्थितिहरू छन् तीबाट छुटकारा पाउन सक्ने दिनको रूपमा देखा परेको छ तर यदि कसैसँग कुनै कुराहरू तपाईँले गरिँदै हुनुहुन्छ केही भावनात्मक कुराहरूमा रहेर आफ्नो योजना यदि सुनाउँदै हुनुहुन्छ भने त्यस्तो खाले योजनाले पछिसम्म अप्ठ्यारो पुऱ्याउन सक्ने हुनसक्छ यस्तोबाट बस्नुहोस् हनुमानको पूजा गर्नुहोस् पक्कै पनि आजको दिन राम्रो रहनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आय आर्जन गर्नको लागि आजको दिन महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ त्यस्तै गरी हुन त बृहस्पतिलाई शिक्षाको लागि हेरिने ग्रहको पनि ग्रहको रूपमा पनि हामी हेरि हेरेका छौँ र जस्तो कि हामीले कुनै पनि शैक्षिक क्षेत्रमा अप्ठ्यारो परिस्थितिहरू परेको थियो पढ्न मन नलाग्ने र पढाइले बारम्बार अवरोध भइरहेको जस्तो खाले समस्याहरू भोगिरहेका छौँ भने आजको दिन एकादशीको दिन पनि छ र आज शुद्ध भएर भगवान् विष्णुको आराधना गर्नुभयो पूजा गर्नुभयो भने बिस्तारै तपाईँको शैक्षिक क्षेत्र र शैक्षिक यात्रा राम्रो हुँदै जानेछ अन्तिममा रहेको छ मिन राशि मिन राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ खर्चमा नियन्त्रणमा राखेर रा आफ्ना महत्त्वपूर्ण कार्यमा निस्कनुपर्नेछ र जस्तै गरी कसैसँग जय झगडाहरूबाट टाढा रहनुपर्नेछ र मुद्दा मामिलाहरूको कारणले खेरि पनि मनमा केही त्यस्ता खाले अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् यी र यस्ता खाले परिस्थितिहरूबाट बच्नको लागि आज एकादशीको दिन त्यस्तै गरी मङ्गलबारको संयोग जुरेको आज पवित्र दिनको समय पारेर चोखो भएर माछा मासु नखाएर र विशेष गरी आज हनुमानको पूजा गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नुभयो भने कार्यसिद्धिर्फ अगाडि बढ्नेछ मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ र कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ यसको बारेमा मैले जानकारी गराएँ यसैको आधारमा आफ्नो भाग्यलाई र आफ्नो कर्मलाई यदि तपाईँले सही समयमा लगानी गर्न सक्नुभयो सही समयमा यदि अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि भाग्यले तपाईँलाई साथ दिनेछ आज को दिनमा मैले विशेष गरी हरेक दिन, हर दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु आज हामीले हाम्रो घरमा महत्त्वपूर्ण वस्तुहरू जस्तो कि हामीले सुन चाँदीका गर गहनाहरू राख्ने अथवा हामीले महत्त्वपूर्ण कागजपत्रहरू कुन दिशामा राख्नु खेरि त्यसले सकारात्मक ऊर्जा दिन्छ र कुन दिशामा राख्दाखेरि त्यसको नकारात्मक प्रभाव पर्छ र हाम्रा घरमा जस्ता खाले चोरी हुने चोरीका घटनाहरू हुने पनि बारम्बार भएको हामी सुन्छौँ र यस्तो खाले स्थानमा यदि हामीले महत्त्वपूर्ण कागजपत्र राख्न पुग्यो भने त्यस्तो खाले स्थानको कारणले गर्दाखेरि चोरी हुने सम्भावना धेरै हुनेछन् यसको बारेमा म एकैछिनमा जानकारी गराउने छु त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ